नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा चाहिँ आज पनि नयाँ अपडेटली तपाईहरुमा आज उपस्थित भइसकेको छु। खाडी मुलुक र मलेसियाका नयाँ अपडेटहरू मैले दिने गर्दछु। समाजमा जे घटिएका छन् जस्ताको तस्तै सामग्री तपाईँहरूमा प्रस्तुत गर्ने गर्दछु। यो भिडियोलाई पुरा हेर्नुहोला। खाडी मुलुक र मलेसियामा अहिले धेरै नेपालीहरू समस्यामा परिरहेका छन्। सबै नेपालीहरूका आआफ्ना समस्याहरू छन्। कतिपयका समस्याहरू काम चलिरहेको छ, तलब कम दिएको छ, कोरोनाको डर त्रास छ भने कतिपयको काम ठ्याक्कै बन्द छ। तिन महिनादेखि रुममा बसेर भएको पैसा पनि सकिसकेको छ। कतिपयले नेपाल जानको लागि फर्म भरिसकेका छन्। कतिपयको नाम निस्किएकै छैन। कतिपयको नाम निस्केर पनि नेपाल फर्किन पाएका छैनन्। कतिपयले दूतावासमा कल गरेर सम्पर्क गर्ने कोसिस गरिरहेका छन्, आफ्नो गुनासो पोख्ने कोसिस गरिरहेका छन्, तर दूतावासले फोन उठाउँदैन भन्ने धेरै नेपालीहरूको गुनासो पनि छ। दर्शकबिन, आज म दोहा कतारको यस्तै घटनाले तपाईँहरूमा उपस्थित भइसकेको छु। यो भिडियोलाई पुरा हेर्नुहोला। मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। तपाईँहरूको दिन कसरी बितिरहेको छ तल कमेन्ट पनि गर्नुहोला र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ। लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, यही गतिमा स्वदेश फर्काउने हो भने छ महिनापछि पालो आउला जस्तो छ। बिरबर खड्का हाल दोहा कतार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले हामी परदेशमा रहेका नेपाली पनि प्रभावित भएका छौँ। अझ यसको असर मध्य पूर्वका देशका कार्यरत हामीले धेरै परेको छ। अहिले विदेशमा कार्यरत नेपाली कुनै न कुनै रूपमा अनेकन समस्यामा जुधिरहेका छौँ। धेरैजनाले रोजगारी गुमाएका छौँ। कतिपयको कम्पनी नै बन्द भएको छ। अल्पत्र परेका छौँ। दिन बित्दै जाँदा समस्यामा पर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। काम चलिरहेका कम्पनीले पनि कामदार तथा कर्मचारी कटौती गरेका छन्। विदेशमा साँच्चै भन्दा कोरोना सुरु भएपछि समस्या माथि समस्या थुप्रिँदै गएका छन्। पीडा, भोक, रोग, शोकमा परेका हामी महिनौदेखिको लकडाउनमा फँसेका छौँ। कतिपय त आफै टिकट काटेर घर फर्किएका छन् भने कतिपयको त जान सक्ने अवस्थै छैन। त्यसमाथि सामान्य भन्दा दुई गुणा बढी महँगो टिकट कसरी काट्नु र अलिकति पैसा हुने अप्ठ्यारोमा परेका टिकट काट्न सक्ने कम्पनीले दिने टिकट भएकाहरूको दूतावासको गेटसम्म पुग्दा पनि दूतावासले उत्तिकै समस्या भएका हजारौँको भिडमा थोरैको मात्र नाम निकालेको छ। त्यसैमाथि पटक पटक निर्धारण गरिसकेको जहाज उडानको तालिका छिन छिनमा परिवर्तन गरिरहन्छ। यो विषयमा न त कसैले किन यस्तो भएको भनेर प्रश्न नै गर्छन्, न त दूतावास आफैले यस्तो गर्न छाड्छ र सजिलो उपाय अपनाउन नै सक्छ। सरकार तथा दूतावासको यस्तो व्यवस्थाको शिकार हामी सोझा नागरिकले कहिलेसम्म सहनु पर्ने हो? हरियो पासपोर्ट बोकेर दूतावास कति धाइरहने? यदि यस्तै गतिले स्वदेश लैजाने हो भने छ महिनामा पालो आउला जस्तो लाग्छ। कस्तो कष्टकर अवस्था र तितो यथार्थलाई सम्बन्धित निकाय र सरकारले नबुझ्दा हामीलाई राज्यविहीनको महसुस हुन्छ। त्यही भएर त कति डिप्रेसनको शिकार भएका छन्, आत्महत्याको बाटो अँगाल्न बाध्य भएका छन्। हाम्रा पीर
मर्का सम्बन्धित निकायले नसुनिदिएपछि सामाजिक सञ्जालमा रोई कराई गर्नुको विकल्प नै रहेन। अब त आशा भरोसा सीमा नाङ्न लाग्यो। गोविन्द घिमिरे अर्घाखाँची हाल मलेसिया। म मलेसिया आएको 3 वर्ष भयो, तर यो 3 वर्षमा कहिल्यै भोग्न नपरेको शास्ति र समस्या यही कोरोना महामारी सुरु भएको 3 महिनामा भोग्नु पर्यो। सामान्य अवस्थामा काम र कमाइ चल्दासम्म त ठिकै रहेछ परदेश, तर जब सानो नै किन नहोस् समस्या भएपछि त परदेशी कम्पनीले सहयोग गर्दो रहन्छ, न त हाम्रो दूतावासले नै। मैले अहिले भोगेको समस्या पनि यही हो। मेरो भिसा सकिन 1 महिना बाँकी थियो। कम्पनीले सोध्यो घर जाने कि काम गर्ने। मैले सोचेँ 3 वर्ष काम गरिसकेँ, अब घर जान्छु। त्यसैले कम्पनीले घर जान्छु भने, मैले घर जान्छु भनेपछि कम्पनीले मलाई काम दिन छाड्यो। काम नभएपछि 3 महिनादेखि कोठामै बसिरहेको छु। कोठामा बस्दाको खर्च पनि आफ्नै निजी हो, कम्पनीले दिएको छैन। भयो के भने मेरो काम बन्द हुनु र कोरोना महामारीले उडानहरू बन्द हुनु एकै पटक जस्तो भयो। त्यसैले म चुपचाप बस्नु बाहेक विकल्पै रहेन। तर पनि घर जान पाइन्छ भन्ने आश थियो। त्यही क्रममा समस्यामा पर्ने र घर फर्कन चाहनेहरूले विवरण भर्न भनेर दूतावासले सूचना जारी गर्यो। मैले दूतावासको अनुरोध अनुसार नै ती 3 पटकसम्म फारम भरेँ। सरकारले तोकेको प्राथमिकताका अनुसार घर फर्कनको प्राथमिकताको सूचीमा मेरो नाम पनि निस्कियो। तर घर जान पाइने भइयो भनेर म खुसी हुन सकिनँ। मलाई झन् समस्या भयो। सरकारले तोकेको र नेपाललाई लैजान नेपालबाट आउने चार्टर उडानको भाडाले मलाई समस्या पार्यो। मेरो नाम प्राथमिकतामा परेपछि कम्पनीसँग टिकटको बारेमा कुरा गरेँ, तर कम्पनीले महँगो भएकाले टिकट नदिने भन्यो। त्यसो भए मेरो पासपोर्ट र चेकआउट मेमो घर फर्कने अनुमति दिनुहोस् न त भने, तर कम्पनीले हुँदैन भन्यो। दूतावास घर फर्कने चेकआउट मेमो र पासपोर्ट लिएर आऊ भन्छ, कम्पनीले दिँदैन। दूतावासलाई भने मलाई कम्पनीले यस्तो गर्यो, म आफ्नै पैसामा घर फर्कन चाहन्छु, मेरो पासपोर्ट र चेकआउट मेमो निकालिदिनुहोस्। तर दूतावासले यो अवस्थामा सकिँदैन भन्छ। अहिले मलेसियाबाट नेपालीहरू घर गइरहेका छन्, तर म भने घरबाट पैसा मगाएर आफै जान्छु भन्दा पनि पाएको छैन। दूतावासले त्यति सहयोग पनि गरेन। अहिले त दिनमा निकै पटक फोन गर्छु तर उठ्दैन, न काम छ न कमाई। आफ्नै पैसाले पेट पाल्न परेको छ। घरबाट पैसा मगाएर फर्कन्छु भन्दा पनि साथमा पासपोर्ट छैन, कसरी कहिलेसम्म परदेशमा बसौँ सरकार भन्नुहुन्छ। पैसा कमाउने, घर परिवार पाल्ने, सुखी र खुसी हुने, अझ भनौँ गाउँको पहाडबाट सहर झर्ने अनि सहरमै घर बनाउने, परदेश लाग्दै गर्दा सबैको मनमा यस्तै यस्तै सपना हुन्छन्। त्यही ठुलो सपना बोकेर म पनि दुबईमा सेक्युरिटी कम्पनीमा काम गर्दैछु। तर अहिलेको परिस्थिति हेर्दा लाग्छ, पैसा कसका लागि कमाउनु, के को लागि कमाउनु? आखिर जिन्दगी भन्दा ठुलो पैसा होइन रहन्छ। सायद यस्तै लागेको होला अरू परदेशीलाई पनि। तर मर्नु अघि नै खुट्टा तान्न हुँदैन भन्थे बुढापाकाले, हो रहेछ। हे सरकार, नेपाल हाम्रो रेमिटान्सको योगदानलाई नभुल्दिनु होला। दर्शकबिन, दुःखद थियो। अहिले विदेशमा धेरै नेपालीहरू समस्यामा हुनुहुन्छ। त्यसै क्रममा आज म दोहा कतारको तपाईँहरूमाझ एक नेपालीको समस्या, उहाँका बितिरहेका ती पलहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।